दार्चुलामा टायर बालेर दार्चुलामा नारा जुलुस लाएर अथवा सङ्घ सभामा लाएर अथवा धनकुटामा लाएर यहाँ सिंहदरबारभित्र मिटिङ गर्दाखेरि यिनीहरूले सुन्दैनन् क्या। यिनलाई सुनाउनका लागि त त्यही वरिपरि चाहे तपाईँको टायर बाल्नुपर्ने हुन्छ, त्यही वरिपरि नारा जुलुस गर्नुपर्ने हुन्छ, त्यहाँको आवाज अलिकति कम सुन्छन्। त्यहाँ त यसो रिपोर्टिङ आउँछ, यसो मिडियामा हेर्ला होइन। यहाँ प्रष्ट रूपमा यिनीहरूले राम्रोसँग सुन्नुपर्छ भनेर अहिले जुन यावत रूपमा चाहिँ तपाईँको आम रूपमा नागरिकहरू जसरी आन्दोलनमा उत्रिएका छन्, अझ व्यापक रूपमा यसलाई टेबल गर्ने त अब गरिसक्यो। पास गर्ने दिनमा अहिलेदेखि निरन्तर रूपमा हामीले आम नागरिकलाई सचेत पार्नुपर्छ, यसको विरुद्धमा उभ्याउनुपर्छ भने टार्दै जाने के टार्दै जाने होइन। टार्दै गयो भने कार्य त थियो। अमेरिकाले त जवाब दियो, अमेरिका र चाइना बोल्न थाल्यो। त हामी स्वतन्त्र मुलुक हो, स्वतन्त्र मुलुकका नागरिक हौँ, हामी कसैको हस्तक्षेप स्वीकार्छौँ त? त्यसमा फिर्ता पठाइदिएको भए हुन्थ्यो नि त। अमेरिकाले ल हाम्रो देश यहाँ सारा सबै विकसित जस्तो अमेरिका जस्तै बनाइदिन्छ भने पनि हामी अमेरिकाको चाहिँ हस्तक्षेप कहिले पनि स्वीकार्दैनौँ। मैले भने पठाउन पनि नसक्ने, यहाँनिर स्वीकार गर्न पनि पठाउनु पर्छ, नपठाउन सक्ने भन्ने कुरा छैन। हामी जस्ताको तस्तै पास गर्न सक्दैनौँ। तपाईँहरूले यो सदनमा देखिसक्नु भएको छ, सडकमा तपाईँहरूले देखिसक्नु भएको छ, आम नागरिकका आवाजहरू तपाईँले देखिसक्नु भएको छ। आदरणीय दर्शकबिन नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, आजको सन्दर्भमा आज हामी नेकपा एकीकृत समाजवादीका युवा नेता शङ्कर भण्डारीलाई अतिथिको रूपमा स्टुडियोमा निम्त्याएका छौँ। खास गरी एकीकृत समाजवादी पार्टीको द्वैत चरित्रकै कारण एमसिसी संसदमा टेबल भयो भनेर व्यापक प्रचार गरियो। यो मानेमा गरियो कि एकीकृत समाजवादीका नेताहरूका अभिव्यक्ति नै दुई किसिमका आए। अध्यक्ष माधव कुमार नेपाल बालुवाटार पुग्नुभयो र संसदमा टेबल गर्ने घुमाउरो पाराले सहमति गर्नुभयो भन्ने कुरा जब बाहिर आइसकेपछि सम्मानित नेता झलनाथ खनालले यसको खरो रूपमा आलोचना गर्नुभयो। संसदमा पनि त्यस्तै देखियो। कसैले उठेर विरोध जनाएको अवस्था रह्यो भने कोही नेताहरू मौन रूपमै देखियो। यद्यपि पार्टीको सचिवालय बैठकले भने अब एमसिसीलाई समर्थन गर्न नसकिने, यानि कि एमसिसीको पक्षमा मतदान भयो भने मतदान गर्न नसकिने भनेर निर्णय भने गरेको छ। एकातर्फ भातृ सङ्गठन सडकमा उतारेको छ, अर्कोतर्फ नेताहरू बीच नै तालमेल देखिएन। यसले भर्खरै मात्रै बनेको समाजवादी पार्टीको भविष्य के होला त, यो विषय पनि उठ्न थालेको छ। अर्कोतर्फ गठबन्धनको सरकार छ। गठबन्धनमा रहँदै गर्दा गठबन्धनको नेतृत्व गरिरहेको नेपाली कङ्ग्रेसले एमसिसी टेबल गर्दै गर्दा त्यसै भित्रको सत्ता गठबन्धनको एक दलले त्यसलाई अस्वीकार गर्न मिल्छ? यो प्रश्न पनि उब्जिएको छ। लगायत समसामयिक राजनीतिक घटनाक्रम र आगामी स्थानीय तहको निर्वाचनका विषयमा आज हामी विशेष चर्चा गर्नेछौँ। आउनुहोस् आजका अतिथिलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ माउन्टेन टेलिभिजनमा। धन्यवाद। तपाईँहरूको पार्टीको द्वैत चरित्र भनेर व्यापक विश्लेषण भयो। पार्टी बैठकमा एउटा निर्णय, बालुवाटारमा एउटा सहमति, संसदमा एउटा परिदृश्य, भातृ सङ्गठनलाई सडकमा। किन अलमल पर्या समाजवादी? होइन, यो आरोप लाउनेहरूले हामीलाई हाम्रो थाई कमिटीको बैठकको निर्णय, सचिवालय बैठकको निर्णय नबुझेर होइन, यो त्यत्तिकै आरोप लगाएका छन्। म तपाईँलाई के जानकारी गराउँछु भने हाम्रो थाई कमिटीको बैठकमा पनि के भनेको छ भने हाम्रो पार्टी प्रवक्ताको पनि विज्ञप्ति आइसकेको छ। हाम्रो अब सकेसम्म चाहिँ सबै चाहिँ राजनीतिक दल पार्टीहरू गठबन्धन बीच सहमति गर्ने, सहमति गरेर टेबल गर्ने कुरा सैद्धान्तिक हामीले चाहिँ तपाईँको सहमति दिने, तर यसलाई कुनै पनि हालतमा पास गर्न नदिने भनेर हाम्रो भनिसकेको छ। सचिवालयको पनि हिजोको बैठकको पार्टीको सचिवालय बैठकले पनि कुनै पनि हालतमा हामीले यसलाई पास गर्न नदिने, हामी यसको विपक्षमा छौँ भनेका छौँ। त्यसैले हाम्रो अडान स्पष्ट छ। टेबल गर्न दिने
हो, निर्णय हो, स्थायी समितिको निर्णय हो। स्थायी कमिटीकोमा के भनेको छ भने गठबन्धनमा भएका सबैको सहमति भयो भने त्यसलाई चाहिँ तपाईँको टेबलसम्म गर्न दिने भनेर हामीले सैद्धान्तिक चाहिँ तपाईँको त्यसलाई स्वीकार गरेका छौँ। तर के हो भनेदेखि त्यो प्रधानमन्त्रीको मुख्य कुरा हो। जस्तै हामीले पनि मान्दैनौँ, माओवादीले पनि मान्दैन, अरू पार्टीले पनि मान्दैन भने प्रधानमन्त्रीले जबरजस्ती पनि आफ्नो बिजनेस सदनमा चाहिँ टेबल गर्न सक्छन् होइन। त्यसैले अहिले चाहिँ के हो भने हाम्रो भित्री इच्छा चाहना स्पष्ट रूपमा टेबल गरोस् भन्ने होइन, तर सरकारले टेबल गरिसकेपछि टेबल गर्न पाउने कुरा त फेरि लोकतान्त्रिक कुरा पनि हो होइन। टेबल गर्ने बित्तिकै त्यो चाहिँ पास भइहाल्छ भन्ने पनि छैन होइन। त्यहाँ फेल गराउन सकिने पनि विभिन्न आधारहरू छन्। त्यहाँ भएका सबै माननीय जीवहरूले बढीभन्दा बढी भोट विपक्षमा हाल्यो भने त फेल भइहाल्यो नि। भाग नलियो भने अथवा चाहिँ तपाईँको पास गर्ने वातावरण क्रिएट गर्यो भने मात्र पास हुने कुरा हो। त्यसैले चाहिँ तपाईँको के हो भने हाम्रो पार्टीको स्पष्ट अडान छ, कुनै द्वैत चरित्र छैन, हामी एमसिसीको विपक्षमा छौँ। टेबल गर्न किन दिए त उसो भयो भन्ने कुरा हो। टेबल गर्न त अब कस्तो हुन्छ भनेदेखि हामीले चाहेर हाम्रो पार्टीको अध्यक्ष त प्रधानमन्त्री हुनुहुन्न। यहाँहरू पनि सत्ता घटककै दल त हो नि होइन र भने हो। सत्ता गठबन्धनमा पनि कस्तो हुन्छ भने सत्ता घटकमा पनि मुख्य प्रधानमन्त्री प्रणालीमा के हुन्छ भने प्रधानमन्त्री नै मुख्य कुरा हुन्छ। हामीले चाहिँ हाम्रो पार्टीको अध्यक्षले हाम्रो पार्टीका प्रतिनिधिहरूले जो वार्ता गर्न गए र माओवादीको अध्यक्षले पनि टेबल गर्न कुनै पनि हालतमा गर्नुहुन्न भन्ने थियो। तर प्रधानमन्त्रीज्यूले जसरी पनि यसलाई टेबल गर्नुपर्छ, सदनमा चाहिँ यसलाई बहस गर्न दिनुपर्छ भन्ने कुरा आइसकेपछि टेबल गर्ने कुरामा ठिकै छैन त भनेर हाम्रो अरू नेताहरूले पनि भनेकै हुन्। अब तर स्पष्ट के छ भने एमसिसी हामीले अहिलेको जुन बुदाहरू छन् जस्ताको तस्तै त्यसलाई चाहिँ पास गर्न सकिन्न भनेर त स्थायी कमिटी सचिवालयले आधिकारिक निर्णय गरिसक्यो भनेदेखि हामीले यसमा अब भन्नु त केही छैन। प्रष्ट हाम्रो अडान आइसक्यो नि। नेकपा एमालेको जस्तो होइन, कुनै नोबलेको त हाम्रो पार्टी छैन नि। पहिला सत्तावाट गठबन्धनले के गर्छ अनि हामी बोल्छौँ। यहीँनिर तपाईँले याद गर्नुभयो होला कतै तपाईँको पार्टीबाट मन्त्री बन्नुभएकी एकजना नेत्री रामकुमारी झाँक्रीले के बोल्नु भएको छ त्यो यहाँले स्पष्टै सुन्नुभयो होला, देख्नुभयो होला नि, देख्नु भएको छैन? मैले सुनेको छु ऋषि धमलाको कार्यक्रममा प्लस अन्य मिडियाहरूमा पनि। उहाँले अब त्यो कुन अर्थमा बोल्नुभयो, हामी के भन्छौँ भने त्यसरी हाम्रो पार्टीको तर्फबाट गएका कुनै पनि मन्त्रीहरूले अहिले एमसिसीको बारेमा हल्का भएर बोल्न पाइँदैन भन्ने हाम्रो तर्क छ। हामी हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठक उठ्यो भने यस्ता केही मन्त्रीहरूका केही कुराहरू बाहिरी चर्चामा आएका छन् नि, यी कुराहरूको हामी इस्यु उठाउँछौँ। त्यही भएर त यहाँहरूको पार्टीलाई दुई जिब्रे पार्टी भनेर जनताले यहाँ चाहिँ तपाईँ सुन्नुहोस्, कुनै रामकुमारी झाँक्रीले बोलुन्, कुनै अन्य मन्त्रीहरूले बोलुन्, कुनै अन्य नेताहरूले बोलुन्, त्यसमा हाम्रो सरोकार छैन। हाम्रो सरकार भनेको हाम्रो पार्टीले के निर्णय गर्यो, हाम्रो पार्टीको स्थायी कमिटीले के निर्णय गर्यो, हाम्रो पार्टीको सचिवालयले के निर्णय गर्यो, हामी त्यो पार्टीको निर्णयको आधारमा बोल्छौँ। सबै नेता कार्यकर्ताहरू सबै हाम्रो मन्त्रीज्यूहरू जति गएको छ नि त्यो निर्णयको आधारमा बोल्नुपर्छ। निर्णय नआउन आधिकारिक लाइन अर्को बोल्नु पाइँदैन। उसो भए संसदभित्र जुन परिदृश्य देखियो नि साँच्चै यहाँहरूको पार्टीको विरोध भएको भए सबै नेताहरू उठेर विरोध जनाउनुहुन्थ्यो होला। आधा जसो नेताहरू बस्नु भएको छ, आधा नेताहरू चाहिँ उठेर विरोध जनाउनु भएको छ। त्यही देखिएन भने यहाँको पार्टीमा बेमेल छ भन्ने कुरा त होइन। त्यो कस्तो छ भनेदेखि एमसिसीको सवालमा अब धेरै कतिपय नेताहरू असाध्यै आक्रोशित आएर पनि यसलाई कुनै हालतमा टेबलमा पेसै गर्न दिनुहुन्न, यसलाई रिजेक्ट गर्नुपर्छ भन्ने भित्रैबाट राष्ट्रभक्ति देशभक्ति भावना अलिक बढी देखाएर पनि त्यो हुनसक्छ। जस्तै हाम्रो सम्मानित नेताले त्यो चाहिँ गर्नुभयो होइन। पार्टीमा कहिलेकाहीँ के हुन्छ भने कतिपय कुराहरू कतिपय निर्णयहरू एक आपसमा छलफल नभएर कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ भएर पनि त्यो आएको हुनसक्छ। तर हिजोको सचिवालयको बैठकबाट सम्पूर्ण हाम्रो क्लियर भइसकेका छ। सम्मानित नेता र माधव कमरेड पार्टी अध्यक्ष बीच पनि केही भएका केही चाहिँ तपाईँको छलफल बाँकी गर्न रहेका अथवा केही कन्फ्युज भएका कुराहरू पनि क्लियर भएका छन्। उहाँहरू बीचको तिक्तता पनि हिजोबाट सकियो। उसो भए क्लियर तिक्तता नै थिएन, बुझाइमा चाहिँ कहिलेकाहीँ हुन्छ नि होइन। जस्तै सम्मानित नेता झलनाथ खनालले त यहाँसम्म आरोप लगाउनु भयो कि अध्यक्ष माधव कुमार नेपालले बालुवाटार गएर एक किसिमको सम्झौता गर्न मिल्छ भनेर उहाँले प्रश्न तिर्स्याउनु भएको छ। अब हाम्रो जेएन कमरेडको जुन सम्मानित कमरेड नेता हुनुहुन्छ उहाँको खास के हो भनेदेखि कुनै पनि हालतमा टेबल पेश गर्न दिनुहुन्न भन्ने आफ्नो धारणा त हो नि त होइन।
तर हरेक व्यक्तिका आफ्ना धारणा त छन् पार्टीभित्र, तर पार्टीको ठोस डिसिजन अब भइसकेपछि पार्टीको निर्णय अनुसार अगाडि बढ्नु पर्यो कि नोट अफ डिसेन्ट लेख्नु पर्यो। त्यसैले हाम्रो सम्मानित नेताले भनेको कुरा पनि ठिकै छ, तर पार्टी अध्यक्षले कुनै त्यहाँ गएर गोप्य सम्झौता गर्नुभएको छैन। किन गर्नुभएको छैन भने उहाँले सुरुदेखि उहाँका बोलीमा होस्, विज्ञप्तिहरूमा होस्, पार्टीका आधिकारिक निर्णयहरूमा होस्, एमसिसी को विरुद्धमा उहाँ जहिले पनि उभिनै राख्नु भएको छ। त्यसैले हामीले हाम्रो पार्टीको निर्णयलाई नै आधिकारिक मान्ने हो। उसो भए भन्दिनुहोस्, एमसिसी राष्ट्रको हित विपरीत हो या यहाँहरूले जनमत बटुल्ने नाममा यो काम गर्दै हुनुहुन्छ आजको दिनमा? जनमत बटुल्ने कुरा होइन, यो धेरै वर्ष अगाडिदेखि गिजोलिएको कुरा हो। तपाईँलाई थाहा छ नेकपा हुँदाखेरिदेखि पनि, यो 3 वर्ष अगाडिदेखि पनि यसको बारेमा व्यापक छलफल भयो, बहस भयो, अध्ययन भयो नि त। त्यतिखेर पनि हाम्रै पार्टीको अहिलेको सम्मानित नेता नेकपा हुँदाखेरि झलनाथ खनाल कमरेडकै संयोजकमा 3 सदस्य बनाएका थियौँ। त्यतिखेरको त्यो 3 सदस्यीय कमिटीले पनि एमसिसी जस्ताको तस्तै पास गर्न सकिन्न, यो राष्ट्रघाती हो भनेको थियो। फेरि अहिले पनि यो सरकारले चाहे तपाईँको सम्मानित नेता झलनाथ खनालकै नेतृत्वमा नारायण काजी श्रेष्ठदेखि लिएर सञ्चार मन्त्री तीनैजनाको चाहिँ बनाउनु भएको थियो। यो कमिटीले पनि मोटामोटी त्यही भनेको थियो, बहुमत कमिटीले भनौँ न, सरकारको पक्ष नभने पनि। त्यसैले चाहिँ तपाईँको के हो भनेदेखि हाम्रो कुनै जनमत बटुल्ने होइन कि वास्तवमा यो राष्ट्र प्रेमी छ कि छैन, देशघाती छ कि छैन, नेपाली जनताको पक्षमा यो छ कि छैन, त्यो कुरा एनालाइसिस गरेर अध्ययन गरेर यो हामीले मात्र उठाएको होइन नि, देशका सम्पूर्ण बौद्धिक वर्गहरूले, पत्रकार जगतले, आम नागरिकहरूले उठाएको इस्यु हो। तपाईँले अस्ति हेर्नु पनि बानेश्वरमा स्वस्फूर्त रूपमा आन्दोलनमा आएका यो प्रसङ्ग म उठाउँछु। हिजोका दिनमा यहाँहरू नेकपा हुनुहुन्थ्यो, एमाले हुनुहुन्थ्यो, त्यति बेला प्रक्रियाहरू अगाडि बढेकै थिए, यति धेरै विरोध थिएन पार्टीभित्र। आज यति धेरै एमसिसीलाई हाउगुजी बनाउनु आवश्यक थियो होइन? त्यतिखेर पनि ओली जुन प्रधानमन्त्री हुनुहुन्थ्यो, एमाले पार्टीको अथवा नेकपा पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, उहाँ हुँदाखेरि पनि यो व्यापक चर्चामै थियो। उहाँले पनि त्यो टेबल गर्न सक्ने वातावरण थिएन। उहाँको चाहना जसरी पनि एमसिसीलाई टेबल गरेर पास गर्ने चाहना थियो। उहाँहरूको वक्तव्य, उहाँको चाहिँ तपाईँको सचिवालयसम्म पुगेर दर्ता भएकै हो, कुराहरू आएकै हो। त्यसैले खालि के हो भने अहिले एमसिसी टेबल भएर यो चाहिँ तपाईँको ठुलो चर्चामा आएको टेबल गर्छु, डेडलाइन दियो अमेरिकाले, एमसिसीको प्रोजेक्टले चाहिँ तपाईँको ठेटन गर्यो। अमेरिकाका विभिन्न चाहिँ निकायका प्रमुखहरूले, मन्त्रीहरूदेखि लिएर अन्य विभिन्नहरूले नेपालका नेताहरूलाई ठेटन गरे, यो यति डेडलाइनभित्र पास गर नत्र फिर्ता लिन्छौँ भन्ने कुरा यो अलिकति भएको कारणले अहिले बढी तातेको हो। होइन भनेदेखि यो पहिला पनि व्यापक रूपमा छलफल भएको थियो। त्यसैले यो के छ भनेदेखि अमेरिकाका विभिन्न चाहिँ अब निकायमा बसेका ती राज्य मन्त्री हुन्, मन्त्रीहरू हुन्, एमसिसीका प्रोजेक्टका हाकिमहरू हुन्, उहाँहरूले नेपालको नेताहरूको घर दैलोमा आएर अनुरोध गर्ने, ठेटन गर्ने, धम्की दिने, नेपालप्रति चाहिँ धम्की दिने, नेपाली नागरिकप्रति अपमान गर्ने जुन अहिले पछिल्लो चरणको आएको छ नि, एकदमै अहिले त छरपट्ट भएको छ होइन? सबै नेताहरूलाई चाहिँ तपाईँको ठेटन आएको छ, कतिपयले रेकर्ड गरेर राखेका छन्। त्यसैले चाहिँ तपाईँको यी घटनाले के हुन्छ भनेदेखि हाम्रो देशको चाहिँ तपाईँको स्वाधीनतामाथि कतै आक्रमण भइरहेको त छैन, कतै हाम्रो देशमाथि चाहिँ तपाईँको अपराध हुने काम कतैबाट त भइरहेको छैन भन्ने कुरा अहिले व्यापक छ। त्यो हिसाबले सारा आम नागरिकले एमसिसी कुनै कति तर्स्या भने कोही नि देशले सहयोग गर्छु, तिमीहरूको देशमा विकास गर भनेर दिएको सहयोग रकममाथि पनि यति धेरै शङ्का लिनुपर्ने, यति चौतर्फी रूपमै हाउगुजी बनाइदिनु पर्ने, कति तर्स्या तपाईँहरू? सहयोग गर्ने इन्टेन्सन यदि भित्रैदेखि मनैदेखि स्वच्छ हिसाबमा छ भनेदेखि लिन्छौ कि लिँदैनौ, लिएनौ भने खबरदार है भनेर कसैले भन्छ? जस्तै सामान्य रूपमा म अहिले ती चाहिँ तपाईँको बुदाहरूमा व्याख्या गर्न चाहँदैन, सामान्य रूपमा मैले तपाईँलाई सुदर्शनजी केही सहयोग दिन्छु, सहयोग गर्छु तपाईँलाई भनेर मैले भने, तर तपाईँ म सहयोग लिँदैन, तपाईँलाई ठिकै छ शङ्करजी मलाई चाहिँदैन, अथवा यी कुरामा तपाईँको हामीलाई मान्ने छैन भने लिन्छस् कि लिँदैन भनेर हुन्छ? त्यसरी चाहिँ यसमा एमसिसी प्रोजेक्टमा अमेरिकाले जुन दृष्टिकोणबाट नेपाललाई सहयोग दिन चाहेको छ यो त खुल्ला छाती खोलेर खुल्ला हृदयदेखि सहयोग गरेको जस्तो लाग्दैन नि। फेरि यहाँलाई उदाहरण दिन्छु। अहिले पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बन्दैछ, जापानको 2% ब्याज बुझाउनु पर्ने हुन्छ, त्यसलाई त्यो ऋण लिएर हामी बनाउन तयार छौँ। चाइनाले सुरुङ मार्ग बनाउँदैछ, त्यसमा पनि 2% दरले ब्याज तिरेर हामी ऋण ल्याएर त्यो काम गर्न तयार छौँ।
चक्रपथको अवस्था त्यस्तै छ भने कसैले तिमीहरूलाई दिन्छु गरी खाऊ गर देश विकास गर भन्दैमा यति धेरै आक्रोशै हुनुपर्ने अमेरिकै आउँछ अमेरिकी सेना आउँछ सबै अस्तव्यस्त हुन्छ भन्ने कुराहरू यहाँहरूलाई कहाँबाट निस्क्यो भने कुरा कसैले तेरो देशको स्वतन्त्रता लुट्छौ तेरो नागरिकमाथि अपमान गर्छौ तर अरबौं रुपियाँ खरबौं रुपियाँ लैजाऊ भनेर हामीले स्वीकार्ने हाम्रो नेपाली छातीमाथि बुट बजारमा कसैले खोज्छ भने हामीले स्वीकार्ने अहिलेको एमसीसी प्रोजेक्टभित्र त्यो लुकेको छ म तपाईँलाई जानकारी गरौँ नेपालको संविधान नियम कानुन भन्दा एमसीसीको नियम कानुन अमेरिकाको नियम कानुन अहिलेको मात्र होइन पछि भन्ने नियम कानुन पनि लागू हुनेछ भनेको छ यो कति खतरनाक हो हामीले संविधान सभाबाट संविधान निर्माण गर्न कति रगत बगायौँ कति हाम्रा नेपालका नागरिकहरूका टाउकाहरू छिन्निए कति अङ्गभङ्ग भए हामीले त ध्यान दिने कि नदिने कसैले चाहे तपाईँको हामीलाई चाहे करोडौँ अथवा अरबौं रुपियाँ चाहे तपाईँको सहयोग गर्छु भनेर अनुदान हो भनेर ठेटन दिन मिल्छ यहाँलाई म फेरि यहीँ रोकेँ यहाँले बिआरआईका शर्तहरू हेर्नु भएको छ वर्ल्ड ब्याङ्कका शर्तहरू हेर्नु भएको छ अन्य दात्री देश दात्री निकायका शर्तहरू पढ्नु भयो होला पक्कै पनि यहाँले पिएचडी गर्दै हुनुहुन्छ त्यसभित्रका शर्तहरू योभन्दा बढी खतरनाक छन् भनेर भनिन्छ ती शर्तहरू ती लगानीहरू ती ऋणहरूमा हाम्रो आँखा पुग्दैनन् किन एमसीसी मात्रै आँखा पुग्या होइन आजसम्म जति पनि विदेशका प्रोजेक्टहरू आए हामीलाई थुप्रो विदेशका धेरै विकसित देशहरूले हामीलाई सहयोग गरिराखेका छन् ठुला ठुला प्रोजेक्टहरूमा तर यो एमसीसी प्रोजेक्ट जस्तो अन्य कुनै पनि प्रोजेक्टका चाहिँ यस्ता बुदाहरू छैनन् र अर्को कुरा के हो भनेदेखि यसरी कुनै ठाउँबाट पनि मेरो अनुदान ल्याऊ भनेर ठेटन गरिएको छैन यो अनुदान लियो भने नेपालसँग सम्बन्ध राम्रो हुन्छ यो अनुदान लिएन भने नेपालसँगको सम्बन्ध हामीले पुनर्विचार गर्नुपर्छ भनेर कसैले ठेटन गरेको छैन फेरि रोके मैले यहाँलाई फेरि रोके सुरुङ मार्ग बन्दैछ हजुर त्यहाँका कामदारले खाने चाउचाउ समेत चाइनाबाट आउँछ ख्याल गर्नु भएको छ त्यो चाउचाउ त चाइनाबाट आउँछ तर त्यो चाउचाउ चाइनाले हामीलाई अनुदान दिएको होइन नि हामीले हाम्रो बजारमा किन्यो होला होइन त्यसैले हाम्रो सामान पनि विदेशमा जान सक्छ विदेशका सामान पनि हामीसँग आउन सक्छ तर यो सवाल त मैले भन्न खोजेको त्यो प्रोजेक्टमा जति पनि उपल्लो लेभलमा काम गर्ने कामदारहरू छन् इन्जिनियरहरूदेखि हरेक कुराहरू छन् तिनीहरू सबै हाम्रो देशका चाहिन्छ भनेर त्यो सम्झौतामा उल्लेख छैन भने तपाईँले त्यता कहाँ ध्यान दिनुहुन्छ यहाँहरूले होइन त्यो प्रोजेक्टमा कस्तो छ भने जस्तै तपाईँलाई सुन्नुहोस् न जस्तै चाइनाको आओस् अथवा युरोपियन युनियनको आओस् चक्रपथको कुरा जर्मनीको आओस् कुनै जापानको आओस् जापानले पनि थुप्रो चाहिँ सडकदेखि लिएर विद्यालयदेखि लिएर सारा कुराहरूमा सहयोग गरेको छ तर त्यहाँका नागरिकहरूलाई चाइनाबाट आउने अथवा विश्वभरिबाट आउने कुनै पनि नागरिकहरूलाई कुनै घटना घटाए बापत छानबिन गर्न पाइने छैन भनेर कुनै योभन्दा पहिलाका सम्झौताहरूमा लेखिएको छ छैन होला नि तर अहिले एमसीसीको प्रोजेक्टमा तपाईँलाई थाहा छ नि एमसीसीमा आउने जति पनि कर्मचारीहरू छन् यी कर्मचारीहरूले ठुला ठुला अपराध गर्यो भने पनि हामीले छानबिन गर्न पाइँदैन भने नेपालमा ठुला ठुला घटनाहरू घट्यो भने त्यसको जिम्मेवारी कसले लिने अहिलेको एमसीसी पास गर्ने सरकारले लिएर आरोप लागेको छ अमेरिकाले नेपाललाई सहयोग गर्दै गर्दा चाइनाले उचालेको छ यी कम्युनिस्टहरू बुरुक बुरुक उफ्रिरहेछन् भन्ने अर्को आरोप पनि छ यहाँहरूलाई गलत कुरा हो कांग्रेस र कम्युनिस्टको कुरा होइन नि त्यसो भए राप्रपा जस्तो एउटा लिङ्कदेन जस्तो पार्टीले किन चाहिँ तपाईँको एमसीसीको विरोध गरिरहेछ नेपालका सम्पूर्ण चाहिँ तटस्थ नागरिकहरूले किन चाहिँ तपाईँको यसको विरोध गरिराखेका छन् हामी त ल ठिक छ भयो कम्युनिस्ट भयौँ कम्युनिस्टको पनि एउटा मुख्य घटक नेकपा एमाले किन चुप्प लागिराखेका छ त्यो कुरा होइन राष्ट्रप्रति जसको अगाध माया छ जसको वास्तवमा देशभक्तिप्रति माया छ त्यो नागरिकले यस्ता इस्युहरूलाई कुनै पैसाको नापमा चाहिँ तपाईँको एक्सेप्ट गर्न सक्ने कुरा हुँदैन अमेरिकाले यो परियोजना करिबन 51 देशमा लागू गरिरहेछ कसैमा लागू भइरहेछ कसैमा प्रक्रियामा छ कुनै देशले फिर्ता गरे भने यति धेरै तर्सिनु पर्छ र भने होइन तपाईको यो एमसीसी प्रोजेक्ट परियोजना 2004 मा मडागास्करबाट सुरु भएको मडागास्करमा पनि चाहिँ तपाईको कृषि भूमि सुधार सम्बन्धी परियोजना गर्ने भनेर दिएको थियो तर मडागास्करले सुरुमै चाहिँ यसलाई रिजेक्ट गरिदियो हैन त्यसपछि चाहिँ तपाईको फिलीमा पनि त्यस्तै भएको छ हाम्रो नजिकको देश श्रीलङ्कामा पनि चाहिँ तपाईको यसलाई रिटर्न गर्दैछ अब कतिपय देशहरुमा के हुन्छ भने दोहोर्याएर लिएको अवस्था पनि छ दोहोर्याएर तेर्याएर पनि लिएको हुन सक्छ जस्तै हामी नेपालले पनि एमसीसी प्रोजेक्ट हामी लिँदैन चाहिँदैन त भनेको छैन नि हामीले भनेका मात्र के हो भने एमसीसी प्रोजेक्टमा भएका जुन चाहिँ तपाईका बुदाहरू छन् नि जुन नेपाल प्रति अपमान हुने हैन
ती बुदाहरूलाई संशोधन गरेर लिन्छु भनेको छु नि त। अरू देशमा त्यस्ता बुदाहरू नराखे पनि हुनसक्छ नि त। सेम टु सेम नेपालमा जे बुदाहरू राखेको छ अरू देशमा चाहिँ एमसिसी प्रोजेक्टको सहमति गर्दा त्यस्ता बुदा नहुन पनि सक्छन्। हाम्रा यी बुदा हटाइदियो भने त हामी दोहोऱ्याएर होइन तेह्राएर चौराएर जतिपल्ट पनि लिन सक्छौँ। त्यसैले मुख्य कुरा के हो भने एमसिसीसँग सम्झौता गर्दाखेरि जुन बुदाहरू चाहिँ तिर्स्याएका छन् ती बुदाहरूलाई संशोधन नगरिकन खारेज नगरिकन नेपालको हितमा छैन, नेपाली जनताको पक्षमा छैन, नेपालको राष्ट्रियतामा छैन, त्यसैले यसलाई स्वीकार गर्न सकिँदैन भन्ने मात्र तर्क हो। त्यसैले कम्युनिस्ट र काङ्ग्रेसको तर्क होइन, यो देश बचाउनेको तर्क हो, यो देशको चाहिँ तपाईँको अस्तित्व बचाउनेको कुराको तर्क हो, देशको स्वाभिमानी बचाउनेको कुरा हो, देशको राष्ट्रियता बचाउनेको तर्क हो। यहाँ कुनै पार्टीको कुरा नै छैन। उसो भए भनिदिनुहोस्, यो विषय सार्वभौम संसदमा टेबल भयो, हजुर, अब त्यहाँ छलफल गर्ने कि कार्यकर्ता उतारेर सडकमा प्रदर्शन गरेर टाउको फुटाफुट गर्ने? वास्तवमा कस्तो हुन्छ भने सुदर्शनजी, अब सदनमा सरकारमा बस्नेहरूले अलिकति आफ्नो चाहिँ इन्टेन्सनको रूपमा मात्र हेर्ने गरेका हुन्छन्। कसरी सत्ता टिकाउने, कसरी आफ्नो पार्टीलाई टिकाउने, कसरी आफ्नो मन्त्री पदलाई जोगाउने भन्ने धेरैभन्दा धेरै मान्छेहरूले त्यसरी हेरेर आउँछन्। हामीले बाहिरबाट प्रेसर गरेनौँ भने, जनताको आवाज हामीले बुलन्द गर्न सकेनौँ भने भित्र शासकहरूले पास गर्न पनि खोज्ने रणनीति गरेका हुन्छन्। सत्ता बाहिर रहँदा भन्न मिल्ला, तर यहाँहरू सत्ताभित्रै बस्नु भएको छ, सत्ताभित्रै स्वाद चाख्नु भएको छ, अनि बाहिर सडकमा भातृ सङ्गठनलाई उतारेर नाराबाजी गरेर हुन्छ र भने होइन। हामी सत्तामा, सत्ता छोड्नुहोस् न, यहाँहरूले गठबन्धन, हाम्रो यो गठबन्धन भनेको एमसिसी पास गर्छु भनेर हामीले गठबन्धन गरे होइन। र हाम्रो सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउबाजीले अथवा कङ्ग्रेस पार्टीले जे चाहिँ तपाईँको टेबुल गर्छ त्यो कुरामा हामी सहमति गर्छु, सिग्नेचर ठोक्छु भनेर हामी आएको होइन। त्यसैले के हुन्छ भने हाम्रो संसदमा पनि लडाइँ हुन्छ, हाम्रो सरकारमा पनि लडाइँ हुन्छ, हाम्रो सदनमा पनि लडाइँ हुन्छ। हामी तीनटै ठाउँबाट रिजेक्ट गर्नका लागि हामी हाम्रा पहल कदमीहरू जारी राख्छौँ। नैतिकताले दिन्छ, सत्ताको भोग पनि गर्ने, सडकको आक्रोश पनि पोख्ने नैतिकताले दिन्छ होइन। अहिले त तपाईँको के छ भने सदनमा हामी भिडेनौँ भने सदनमा पास गर्छन्, सरकारमा पनि हामी भिडेनौँ भने अझ सजिलैसँग अगाडि बढाउँछन्। हामीले सडकमा पनि चाहे तपाईँको हामीले मास उतारेनौँ, पब्लिकहरू आएनन् भने त फेरि विरोधै भएको छैन भन्छन्, जस्ताको तस्तै पास गर्छन्। हेर्नुहोस्, तपाईँलाई म एउटा सुदर्शनजी जानकारी गराउँ, नैतिकता देखिएन, यहाँहरूमाथि नैतिकता छ। यहाँहरूले जनमत पनि बचाउनु छ, एमसिसी पनि जोगाउनु छ, त्यस्तो होइन, त्यस्तो होइन। हाम्रो के छ भने नैतिकता क्लियर छ। किन क्लियर छ भने म तपाईँलाई जानकारी गराउँ, हामीले प्रश्न भनिसक्यौँ त, एमसिसी कुनै पनि हालतमा हामी पास गर्न सक्ने पक्षमा छैनौँ भनेर भनिसक्यौँ। यो भनाइको अर्थ के हो भने यसपछिका घटना परिघटनाहरू कसरी आउँछन् त्यो आफ्नो ठाउँमा। सरकार जस्तै फेरि प्रश्न सुने, सरकार हामी गठबन्धनको, तर सरकारमा के हुन्छ भने प्रधानमन्त्री प्रणालीमा मैले फेरि पनि दोहोऱ्याएँ, प्रधानमन्त्री शक्तिशाली हुन्छन् होइन। प्रधानमन्त्रीले टेबल गर्न चाह्यो भने आफ्नो बिजनेस सदनमा टेबल गर्न सक्छन्। त्यसमा मन्त्रीहरूले गर्नै पाइँदैन भनेर हस्तक्षेप गर्न सक्दैन। हाम्रा मन्त्रीहरू छन् होइन, आफ्ना अडानहरू राख्ने कुरा भयो, तर निर्णायक चाहिँ हुन सक्दैन मन्त्रीहरूको। त्यसैले चाहिँ तपाईँको के हो भनेदेखि हामीले हाम्रा मन्त्रीहरू पनि काहीँ चिप्लिन सक्छन् होइन, कुर्सीमा बसिराख्नका लागि, लम्बिराख्नका लागि। यो एमसिसी कतै पास भयो भने गठबन्धन कतै टुटेपछि हाम्रो पद जान्छ कि भन्ने व्यक्तिगत एउटा मतलब इच्छा आकाङ्क्षा त हुन्छ नि, त्यस्तो लोभ पनि हुन्छ नि। त्यसैले के हो भने पार्टीले गर्ने निर्णय त सर्वस्वीकार्य हुनु पर्यो। त्यसैले हाम्रा मन्त्रीहरूले पनि के हो भने पार्टीको निर्णयभन्दा दायाँ बायाँ चल्न पाइएन होइन। कसैले चाहिँ तपाईँको हामी एमसिसीको पक्षमा साथ दिन्छौँ, हामी प्रधानमन्त्रीको पक्षमा साथ दिन्छौँ भन्ने पाइँदैन क्या। मैले अघि सङ्केत गरिसकेँ नि तपाईँलाई। त्यसैले के हो भनेदेखि विपक्षमा मत हाल्ने, सरकार पनि नछोड्ने, गठबन्धन पनि टिकाइराख्ने, कस्तो अचम्म होइन। सरकार नछोड्ने भन्ने कुरा हामीले भनेका छैनौँ। कुनै चाहिँ नेताले भने अहिले सरकार छोड्ने र नछोड्ने कुरा आएको छैन। यो त कसरी एक दुई दिन दुई चार दिन घटना परिघटना हेरौँ। माओवादी केन्द्र त स्पष्ट बोलिसक्यो, हामीले यसको पक्षमा मतदान गर्नुपर्छ भने हामी सत्ता बाहिर रहन तयार छौँ। स्पष्ट कुनै पार्टीको निर्णय भएको छैन, उनीहरूको नेताहरूले बोल्या होलान्। त्यसैले अहिले काहीँ के हो भने हामी कुनै आक्रोशमा आएर कुनै आवेगमा आएर बोल्नभन्दा पनि हामी दुई चार दिनको घटना परिघटना हेरौँ। संसदबाट त्यसलाई एमसिसीलाई रिजेक्ट गर्न सकिन्छ कि होइन, अब त्यो पासै हुन्छ कि, त्यसपछिका गठबन्धनका घटना परिघटना कसरी अगाडि बढ्छन्। किनभनेदेखि हामी त एउटा सत्ता साझेदारी पनि हो, माओवादी हामी सबैले सल्लाह पनि गर्नुपर्छ, कङ्ग्रेस होइन। यो घटना परिघटना हेरेर हामी गठबन्धनभन्दा बाहिर आउन पनि सक्छौँ। यो गठबन्धन लम्बी नै राख्छ, हामी सधैँ सरकारमा टिकि नै राख्छौँ
भन्ने कुरा त होइन नि। तर एउटा विशिष्ट परिस्थितिमा बनेको गठबन्धनको कारणले अहिले फ्याक्ट गएर हामीले चाहिँ तपाईँको छाडिदिन्छु भन्न अलिकति चाहिँ तपाईँको अर्गेलो जस्तो पनि हुन्छ। त्यसैले पहिलो कुरा त हामी अहिले मुख्यतः एमसीसी रिजेक्ट गर्ने कुरा यहाँले टेबल गर्न दिइसक्नुभयो हो। हजुर, अब जनताका प्रतिनिधिलाई छलफल गर्न दिने कि नदिने भने मैले टेबल गर्न हामीले दिएका होइनौँ। टेबल गर्नै वातावरण त बनाइदिनु भयो। प्रधानमन्त्रीजीले अब म जसरी टेबल गर्छु भनेपछि वातावरण बनाइदिएकै हो। अब अर्को समाजवादी पार्टीले वातावरण टेबल बनाएकै हो। हामीले वातावरण त हामी त्यसको विपक्षमै थियौँ। तर चाहिँ तपाईँको के हुन्छ भने प्रधानमन्त्रीले म जसरी टेबल गर्छु भनिसकेपछि त्यहाँ चाहिँ हामीले हस्तक्षेप गर्न सक्ने ठाउँ रहँदैन। अब दोस्रो कुरा चाहिँ तपाईँले जुन भन्नुभयो, अघिल्लो शुक्रबार यहाँहरूको नेताले के भन्नुभयो भने भोलि हाम्रो स्थायी समिति बैठक बस्छ, त्यसपछि आइतबारको बैठकमा टेबल गर्ने नगर्ने भन्ने कुरा निर्णय गरौँला भनेर शुक्रबारको बैठकलाई एमसीसी टेबल हुने प्रक्रियालाई रोकेर यहाँहरूले आइतबार पुर्याउनु भएकै हो। यहाँका दलका नेताहरूले आइतबार शुक्रबारको मिति सार्दै गर्दा आइतबार पनि त यहाँहरूले सार्न सक्नुहुन्थ्यो नि त। त्यहाँ मौन समर्थन त छ नि भने होइन, मौन समर्थन छैन। हाम्रो चाहिँ तपाईँको सचिवालय बैठक बस्नुभन्दा अगाडि नै टेबल भइसक्यो। अब कहिलेकाहीँ कस्तो हुन्छ भनेदेखि अब प्रधानमन्त्रीले चाहने बित्तिकै अब धेरै कुराहरू गठबन्धनमा भएका तपाईँहरूको पार्टीले गर्दा रोकिया हो। अघिल्लो पटक हो हामीले स्थायी कमिटीको बैठक अलिकति अर्को दिन सार्यौँ होइन, त्यहाँ रोक्यो। हाम्रो स्थायी कमिटीको निर्णय गर्ने भन्यौँ, यहाँहरूको अनुरोधमा रोकिया हो त्यहाँनिर। अनि हामीले स्थायी कमिटीको बैठकमा पनि हामीले के गर्यौँ भने प्रष्ट रूपमा भन्यौँ होइन, त्यो अडानका साथ। तर अर्को दिन फेरि चाहिँ तपाईँको के भयो भने गठबन्धनहरूको मिटिङ बस्यो। मिटिङमा मेरो विचारमा कुरा मिलेन। कुरा नमिलिसकेपछि प्रधानमन्त्रीले म जसरी टेबल गर्छु तपाईँहरू छलफल अब सदनमै गर्नुहोस् भनिसकेपछि अब लोकतान्त्रिक हाम्रो सरकार हो होइन, लोकतान्त्रिक हामी पार्टीहरू हौँ। अब सदनमै गठबन्धन गर्ने, तर हामीले के भन्यौँ भने सदनमा छलफल हुने वातावरण छैन। नेकपा एमाले अहिले 6-7 महिनादेखि निरन्तर संसद अवरुद्ध गरिरहेको छ। त्यो कसरी चाहिँ तपाईँको छलफलको वातावरण हुन्छ भन्ने कुरा भएको छ। जस्तै अघि तपाईँ जोड्दै हुनुहुन्थ्यो अब सदनमा छलफल गर्न दिनुहुन्छ त भन्दै हुनुहुन्थ्यो। सदनमा त हामीले त दिन्छौँ, तर नेकपा एमाले नै छलफल गर्न दिन्न। किनभने नेपाली जनताका सबै प्रतिनिधिहरू सदनमा छन् नि त, संसदहरू छन् नि। संसदहरूले त्यो छलफल गर्न पायो भने एउटा कुरा त आयो नि त होइन, गर्ने या नगर्ने कुरा त आयो। तर छलफल गर्ने दिने नाउँमा पास गर्नुपर्छ भन्ने हामी त छैनौँ। जसरी पनि त्यसलाई फेल गर्नुपर्छ भनेर हामी भनिरहेका छौँ। त्यसैले चाहिँ तपाईँको अब संसदमा छलफल गर्न दिने नदिने कुरा यो नेकपा एमालेको हातमा छ, ओलीको हातमा छ। हामी सरसर्ती अङ्कगणित हेर्छौँ क्या। यहाँहरूले विपक्षमै मत हाले पनि अब अन्तत्वकत्तै एमसीसी पास हुने अवस्थामै छ। यहाँहरूले मान्नुहोस् या नमान्नुहोस्, नेकपा एमाले मौन जस्तै छ। उसले संसदीय प्रक्रियामा भाग लिनेवाला छैन। एमसीसी टेबल भइसकेपछि तपाईँहरूले विरोध गर्नुभएको छ, माओवादी केन्द्रले विरोध गरेको छ। कङ्ग्रेस, जसपाका केही सांसद, लोसपाका केही सांसदहरू मात्रै भयो भने पनि सामान्य बहुमतले पारित हुने देखिन्छ। अब तपाईँहरूको विरोधको तुक कहाँ रह्यो त? अब अहिलेसम्म नेकपा माओवादी र हाम्रो पार्टीले कुनै पनि हालतमा हामी पक्षमा भोट नहाल्ने भनिसकेका छौँ। हाम्रो कुरा प्रष्ट भयो। अब यो एउटा देशको यत्रो ठुलो चाहिँ राष्ट्रघाती कदम चल्दै गर्दा नेकपा एमाले सुतेर बस्छ भने होइन, ओली कामरेड चाहिँ तपाईँको बालकोटमा निधाएर बस्छन् भने हाम्रो भन्नु केही छैन। यो राष्ट्रिय भित्रको कुरा मात्रै होइन, यो देश एमालेको धारणा त एमाले आफ्नो कार्यकालमा अगाडि बढाएको प्रक्रिया अहिले एमाले त एमसीसी पास गर्छु या गर्दैन ऊ भन्दैन, उसको मौन समर्थन छ। कसरी आकलन गर्नुहुन्छ भने एमाले विरोध गर्छ यसको भनेर? त्यही त हामीले चाहिँ तपाईँको भन्न खोजेको के हो भने ओली पार्टी एमाले पार्टीले के गर्छ, यदि उसले पास गर्छ, मानौँ नेपाली काङ्ग्रेसले पनि पास गर्छ, संख्या पनि पुग्छ भने हाम्रो टाउको दुखाइ केही छैन। हाम्रो टाउको दुखाइ किन छैन भने उनीहरू देशघाती काम गर्छन्, राष्ट्रिय हित विपरीत काम गर्छन्, देशको तपाईँको स्वाधीनतालाई बेच्ने काम गर्छन् भने नेपाली जनताले चिन्न पर्यो। आगामी निर्वाचन नजिक आइरहेकै छ, स्थानीय निर्वाचन आउँदैछ होइन, प्रदेश केन्द्रको निर्वाचन आउला। नेपाली जनताले प्रष्ट रूपमा राष्ट्रघाती गर्ने पार्टीहरू को हुन्, ती नेताहरू को हुन् भनेर अब चिन्न पर्यो क्या।
वास्तवमा नेपाली जनताले पनि चिनेर मुद्दाको आधारमा भोट हाल्नु पर्यो। मेरो बाजे हिजो चाहिँ तपाईँको फलानु पार्टीमा थियो, तपाईहरुले पनि आजको दिनमा यही मुद्दा बन्छ कि भनेर त सोचिरहनु भयो होला, यसरी पनि विश्लेषण मुद्दा बन्छ भनेर होइन। त्यसो हो भने यदि यस्तो आरोप कसैले लगाउँछन् भने हामी नेकपा हुँदाखेरिदेखि नै अहिले एमसीसीको विषयलाई लिएर जनमत विभाजित छ। एमसीसीको पक्षमा लाग्नुभन्दा नलाग्यो भने भोलि बिहान 2-4 सिट बढी मत आउँछ कि 2-4 सिट बढी सांसद बन्न पाउँछन् कि भन्ने यहाँहरूको मनसाय त होइन कतै? यदि त्यस्तो कसैले हामीलाई आशंका गरेको छ भने सुदर्शनजी, जस्तै अहिले हाम्रो 5वटा मन्त्री छ, फेरि हामी जनताका बिचमा गएर पनि सरकारमा आउन त मन्त्री बन्न पर्ने हो। मन्त्री कति सिट पाइन्छ ग्यारेन्टी छैन नि त। त्यसैले त हामी अहिले चुप्प लागेर त होइन पास गरिदिन सक्थ्यौँ नि। यदि त्यस्तो लोभ लालच सरकारै बनाउनु पर्ने 2-4 सिट बढाउनै पर्ने हो भने त 5वटा मन्त्री भने त राम्रै एउटा पार्टिसिपेट हो नि होइन। ओली हुँदाखेरि त माधव नेपाल पक्षका 2-3 जना मान्छे पनि एपोइन्टमेन्ट हुँदैन थिए, कुनै ठाउँमा सामान्य जिएम हुँदैन थिए, मन्त्रीका कुरा छाडिदिनुहोस् होइन। एउटै पार्टीभित्र आफ्नो हुँदाखेरि पनि आफ्नो लाइनको मान्छे हुँदैन थिए। 5वटा मन्त्री भनेको त राम्रै पार्टिसिपेट हो। त्यसैले चाहिँ तपाईँको के हो भने हाम्रो यसमा कुनै लोभ लालच, कुनै 2-4वटा सिट बढ्छन् कि कुनै चुनावी एजेन्डा हुन्छ कि भन्ने कुरा नै होइन। यो वास्तवमा हाम्रो पार्टीका सम्मानित नेताहरूले होइन, धेरै नेताहरूले, सबै नेताहरूले यसको बारेमा गहिरो अध्ययन गरेर लामो समयदेखि अध्ययन गरेर यी बुदाहरू हुँदाखेरि हाम्रो देश मैले फेरि पनि आला भने प्रधानमन्त्री नेपाली कांग्रेसको उहाँको मन्त्रीमण्डलभित्र बस्ने, सरकारकै नुनपानी खाने अनि सरकारकै नेतृत्व गरिरहेको प्रधानमन्त्रीले पेश गरेको एमसीसी को विरोध जनाउने, सडकमा आफू मात्रै होइन भातृ सङ्गठनहरूले लगाउने, यो त अलि मिलेन कि भने बाहिरी यसो आँखाले हेर्दाखेरि यहाँले कस्तो भद्र कस्तो हुन्छ भनेदेखि जस्तै अब एमसीसी टेबल गर्ने बित्तिकै हामीले सरकार छाडिदिएको भए अलिक बढी क्रान्तिकारी देखिन्थ्यो होला होइन, बढी क्रान्तिकारी देखिन्थ्यो। तर यो विशिष्ट परिस्थितिमा बनेको गठबन्धनको सरकार हो। कस्तो डर भने तपाईहरुलाई साँच्चै तपाई राष्ट्रवादका बारेमा तपाईहरु लागिजो पर्नु भयो भने तपाईलाई सत्ता किन प्यारो? यो डरको कुरै छैन नि। सुन्नुहोस् न, हामीले त सिधाका सिधा कुरा गरिसक्यौँ नि। हामी यो रिजेक्ट गर्ने भनेपछि हामीलाई डर भयो त? हामी मध्य मार्गी काहीँ बाटोमा बसेका छौँ त? छैनौँ नि। हामी परष्ट क्या अब आउँदैछ नि त। भोटिङ गर्ने भयो भने हामीले कुन अवस्थामा हामी जान्छौँ तपाईँ हेरिहाल्नुहुन्छ नि। सारा चाहिँ तपाईँको नेपाली जनताले हेरिहाल्छ नि। सरकार विपक्षमा मत पनि गर्ने, सत्तामा पनि सत्तामा धेरै टाँसी राख्ने बसिराख्ने कुरा होइन। खालि अहिले तपाईँको मिडिया मार्फत मैले आजको आजै हामी सत्ता छाड्छौँ भन्ने कुरा हावादारी कुरा बोलेर भएन नि। पहिलो कुरा मेरो पार्टीले निर्णय गर्नु पर्यो। के गर्नु पर्यो भने मैले अहिले व्यक्तिगत विचार बोलेर भएन, तर दबाब दिन सक्नुहुन्छ नि। यहाँले हाम्रो नैतिकता रहेन भनेर तपाईहरु जस्ता युवा नेताहरू दबाब हामी त्यो बोल्छौँ। हामी अहिले त्यो परिस्थिति बन्ने बित्तिकै हामी के बोल्छौँ भने यदि एमसीसी जबरजस्ती शेरबहादुर देउपाले पास गरे भने त्यसपछि हाम्रो दूरी त बढ्छ नि त। दूरी बढ्ने बित्तिकै हामीले केही न केही विकल्प त सोध्छु नि। त्यसैले चाहिँ तपाईँको के हो भने अहिले यो घटनाहरू कसरी अगाडि बढ्छन् 2-3 दिन 2-4 दिन हामी हेरौँ। यो त्यो परिवेश पछाडि सरकार छाड्नुपर्ने बाध्यता आउँछ कि सडकमा आउनुपर्ने बाध्यता आउँछ कि के परिवेशहरू जन्मन्छन् त्यो अनुसारको हामी पाइला अगाडि बढाउँछौँ। तपाईँले यसो भन्नुभएको छ, प्रधानमन्त्री शेरबहादुर देउवाले के भन्नुभएको छ भने एकीकृत समाजवादी पार्टीलाई अहिले भर्खरै छोड्नु मिल्ने अवस्था पनि छैन भनेर कतै कार्यक्रममा बोलिदिनु भएको छ। भनेको यहाँहरू कङ्ग्रेसकै छायामा रहेर एउटै छातामुनि रहेर फेरि स्थानीय निर्वाचनमा जाँदै हुनुहुन्छ हो। अहिले हाम्रो त्यस्तो कुनै केही भएको छैन होइन। अब राष्ट्रिय सभासम्म हामी सबै गठबन्धनसँगै थियौँ। त्यसपछि अहिले यो एमसीसीको सवाल आएको छ। अब यसपछि हामी स्थानीय निकायमा कसरी जाने, प्रदेश केन्द्रमा कसरी जाने, त्यो त अलिक परको कुरा भइसक्यो के। किन परको कुरा भइसक्यो भने अहिले यो बिचमा एमसीसीको एउटा टुङ्गो नलागिकन फर्दर अगाडि हाम्रो कुनै सम्झौता हुँदैन। किन हुँदैन भने यो एमसीसीले यो गठबन्धन रहन्छ या रहँदैन, यो एमसीसीलाई कसरी सरकारले चाहिँ तपाईँको गर्छ, नेपाली काङ्ग्रेसले कसरी गर्छ, अन्य राजनीतिक दलहरूले कसरी गर्छ, यी सबै कुराहरू हेरेर फेरि हाम्रो पार्टीको एउटा बैठक बसेर त्यसपछि हामी निर्णय पार्टीको गरेर त्यसपछि हामी जान्छौँ नि त। अहिले मैले तपाईँको मिडियामा एउटा प्याच्च बोलिदिएर भने त मेरो पार्टीको आधिकारिक लाइनभन्दा बाहिर हुन्छ होइन। मेरो व्यक्तिगत धारणा तपाईँले सोध्ने हो भने एमसीसी यदि रिजेक्ट भयो भने मन्त्रीले त पार्टीको धारणा भन्दा बाहिर बोल्न लागिसके। अब तपाईहरु त नेताहरू त जसो बोले पनि होइन। अब यस्तो मन्त्रीले के हो भनेदेखि मन्त्रीले त्यो धेरै पार्टीको निर्णय भन्दा बाहिर बोल्यो भने मन्त्री फिर्ता आउन सक्ने सम्भावना पनि रहन्छ नि होइन। जस्तै अहिले कतिपय मन्त्रीहरूको अलि हाम्रै पार्टीभित्रका मन्त्रीहरूको पनि
अलिक प्रभाव राम्रो बाहिर परिरहेको छैन होइन। त्यसैले हामी के हो भने अझै वेट एन्ड सी छौँ नि त, मूल्याङ्कन गर्दैछौँ हेर्दैछौँ नि होइन। त्यो कुरा त व्यापक रूपमा हाम्रो पार्टीभित्र उठ्ला नि त होइन। व्यक्तिगत विचार बोल्न पाइन्छ मन्त्री हुने बित्तिकै, त्यो मन्त्री भने उहाँ व्यक्तिगत लोकसेवा लडेर कुनै मन्त्री आएको हो र पार्टीले पठाएको हो नि। त्यसैले पार्टीको आधिकारिक लाइन मन्त्रीज्यूहरूले बोल्नुपर्छ होइन, पार्टीका नेताहरूले बोल्नुपर्छ। पार्टीको आधिकारिक लाइन भन्दा बाहिर बोल्यो भने त त्यो अर्थ भएन नि त। त्यो राष्ट्रियताका सवालमा, देशको सवालमा, त्यो आफूले चाहिँ तपाईँको बेग्लै चाहिँ तपाईँको त्यस्तै ठुलै अडान लिने कुरामा होइन, नोट अफ डिसिसन लेख्ने कुरा, बोल्ने कुरा, त्यो पछि बेग्लै कुरा छ। तर उहाँले त के भने म प्रधानमन्त्रीको धारणा अनुसार बोल्छु भन्ने कुरा अलिक सुहाएन कि क्रान्तिकारी कमरेडको भन्न खोजेको के। अर्को संशय पनि यहाँले पैदा गर्नुभयो, एमसिसी टुङ्गुन लागेन भने, एमसिसी यस्तै अवस्थामा रह्यो भने वैशाख 30 को निर्वाचन पनि के हो भन्ने जस्तो अभिव्यक्ति यहाँले दिनुभयो। होइन, वैशाख 30 गतेको निर्वाचन त अब निर्वाचन आयोगले सरकारले संविधान अनुसार ठिक छ भनेर घोषणा गरिसकेको छ। त्यसैले त्यो निर्वाचनमा हामी भाग लिन तयार छौँ हामीले। तर यही एमसिसीले यहाँहरूलाई गिजोल्ने पो हो कि भन्ने पनि त देखियो नि एकातर्फ। अब यो राष्ट्रिय परिस्थिति कसरी बढ्छ, तर हाम्रो पार्टी त्यो चुनावमा भाग लिन्छ, हामी चुनावमा जान्छौँ। हाम्रो कार्यकर्ता भरिलाई हामीले भनिसकेका छौँ चुनावमा फोकस हौँ भनेर। हामी वार्ड तहसम्म हाम्रा संरचनाहरू हामी निर्माण गरेर हाम्रा कार्यक्रमहरू हामी अगाडि बढाइरहेका छौँ। अब यो सरकारले गर्ने कुरा हो निर्वाचन भनेको, त्यसमा हाम्रो सहयोग रहन्छ। भनेको निर्वाचन हुन्छ, उसो भए निर्वाचन हुनुपर्छ, हुन्छ पनि, किनभनेदेखि घोषणा गरिसकेको कुरा त्यसलाई ब्याक गर्नु हुँदैन होइन। त्यो अब संविधान नियम कानुन अनुसार सबै ठिक छ भनेर सरकारले घोषणा गरिसकेपछि त्यो निर्वाचन हुनै पर्यो नि। तर एमसिसीले कता कता निर्वाचन नै अनिर्णय बनाइदियो भनेर पनि त यहाँ आफै बोल्नु भएको छ फेरि। होइन, मैले बोलेको छैन एमसिसीले निर्वाचनलाई अनिर्णय बनाइदियो भनेर मैले भनेको छैन। एमसिसीले गर्दा हाम्रो गठबन्धनको चाहिँ तपाईँको गोरेटो कता जान्छ भन्ने कुरा मैले तपाईँसँग भन्दैछु। त्यो राम्रोसँग अगाडि बढ्न पनि सक्ला, त्यो गठबन्धन टुट्न पनि सक्ला। त्यसको के हो भनेदेखि अब त्यो त वेट एन्ड सी बाहेक अरू हामीले अहिले केही भन्न सक्दैनौँ। अब हेर र पर्खको मात्रै छ। तपाईँहरूको यही चरित्र रह्यो भने नेपाली कङ्ग्रेसका सभापति प्रधानमन्त्री शेरबहादुर देउवाले बालकोट गएर बारम्बार एमाले अध्यक्षलाई पनि भेटिसक्नु भएको छ। एमालेको उद्देश्य के छ? एनिआऊ गठबन्धन टुटाऊ। भोलि बिहान एमाले र कङ्ग्रेसको सत्ता समीकरण मिल्यो र यहाँहरू सत्ता बाहिर रहनु भयो भने त यहाँहरू त अल्पत्रै पर्नुहुन्छ। राष्ट्रियताका सवालमा केही फरक पर्दैन सुदर्शनजी। ठुला ठुला घटना परिघटनाहरूबाट सरकार छाड्ने र नछाड्ने कुरा त्यति ठुलो हुँदैन। मेन कुरा राष्ट्रियता के हो। तर यहाँ नेपालमा त संसदीय व्यवस्था छ नि भने जनमत लिएर जितेर आउनु पर्ने हो। प्रधानमन्त्रीज्यूले विपक्षी दलको एउटा नेतालाई भेट्ने कुरा त्यसलाई हामी धेरै ठुलो अर्थमा राख्दैनौँ। अब एमसिसी पास गर्ने नीतिमा प्रधानमन्त्री लाग्नु भएको छ, त्यसैले उहाँले कमरेड केपी ओलीलाई कन्भिन्स गर्न जानुभएको होला, विभिन्न कुराहरू गर्न जानुभएको होला होइन। गठबन्धन टुटाउन सक्ने उहाँको रणनीति पनि होला। त्यो खैर जे होस् होइन, जे होस्, पानी मुनि गए पनि छोड्दिन। एमाले अध्यक्ष केपी शर्मा ओलीले बोलेको शब्द यही हो। अब कमरेड केपी ओली त के भन्नुहुन्छ 6-7 महिनादेखि भनि नै राख्नु भएको छ। उहाँको बोली अहिले कसले सुनिदिने होइन, कसले चाहिँ तपाईँको उहाँको कुरालाई आधिकारिक मानिदिने। उहाँले त हाम्रो 14 जना सांसदलाई कारवाही गर भनिराख्नु भएको छ। हाम्रो पार्टी संवैधानिकै पार्टी होइन भनिराख्नु भएको छ। यस्ता विभिन्न कुराहरू छन्, जस्तै एमसिसीको सवालमा हामी बोल्दैन भनिराख्नु भएको छ। यसको बारेमा त मूल्याङ्कन गरेर होला नि त होइन। यो त खालि चाहिँ तपाईँको गठबन्धनलाई टुटाउने होइन, अनि गठबन्धनलाई जसरी पनि हटाएर चाहिँ तपाईँको कसरी चाहिँ तपाईँको आफू शक्तिशाली हुने भन्ने मात्रै कुरा त जोडेर हुँदैन एमसिसीसँग। एमसिसी भनेको त एउटा अन्तर्राष्ट्रिय बहस बनिसकेको छ। यो दुई देशको कुरा छ। अमेरिका जस्तो एउटा शक्तिशाली र नेपालको कुरा छ। यो कुनै हाम्रो पार्टीभित्रको एक र अर्को पार्टीको जस्तोको कुरा होइन। त्यसैले चाहिँ तपाईँको के हो भनेदेखि अब प्रधानमन्त्रीज्यूले जुन ओलीलाई भेट्नु भएको छ उहाँले भेट्न सक्नुहुन्छ। हामी सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामीले यो एमसिसीको सवालमा जस्ताको तस्तै पास गर्न सक्दैनौँ भनेर हामीले प्रश्न भनेका छौँ। त्यसमा उहाँले अनेक उपायहरू पास गराउनका लागि खोज्न सक्नुहोला, त्यो उहाँको काम हो। तर हामी चाहिँ तपाईँको यसको विपक्षमा एकदम दमदार साथ बलियो साथ उभिन्छौँ। हामीले सुन्थ्यौँ क्या काठमाडौँको चक्रपथ बन्दै गर्दा चिनिया जहाजहरू आउने भए, चिनिया सेना लडाकु सहित आउने भए, यति ठुलो सडक बनाएको त यो जहाज ल्याउनला लडाकु ल्याउनला भन्थे। आज एमसिसी पनि त्यस्तै भएको छ। त्यो भनाइ र वास्तविक कुरा के हो त्यसमा हामीले प्रश्न बुझ्नुपर्छ। जस्तै अहिले पनि एमसिसीका बारेमा धेरै भ्रमहरू पनि छन्, कतिपय कुराहरू
होइन सत्य कुराहरू के हुन् त्यो त डकुमेन्टेसन हेरेर त्यसमा लेखेका बुदाहरू हेरेर त्यो बुदामा भनेका कुराहरूलाई त हामीले साँचो मान्नु पर्यो नि संविधानमा लेखेको कुराहरूलाई साँचो माने जस्तै एमसीसी प्रोजेक्टको परियोजनामा लेखेका कुराहरू त हामीले साँचो सत्यसँग एनालाइसिस गरेर हामी सबै चाहिँ तपाईँको बुजुर्ग मान्छेहरूले छुटाउनु पर्यो नि कोदारी राजमार्ग भन्दा हामी के भन्थ्यौँ यहाँलाई पनि याद होला होइन कोदारी राजमार्ग जस्तो अन्य विभिन्न राजमार्ग जस्तो अन्य चाहिँ तपाईँको विभिन्न चाहिँ तपाईँको प्रोजेक्ट जस्तो यो होइन के सुदर्शनजी यसमा साँच्चीकै रूपमा तपाईँको के छ भने यसमा धेरै केही बुदाहरू असाध्यै चाहिँ तपाईँको राष्ट्रघाती छन् मैले अघि नै तपाईँलाई भने नि होइन नेपालको संविधान र नियम कानुन भन्दा एमसीसीको कानुन अमेरिकाको कानुन ठुलो मान्न सकिन्छ त अरू धेरै कुरामा अरू धेरै बुदाहरूमा त बहस नगरौँ यति कुरा मात्र हामी हेरौँ न होइन अनि अमेरिकाबाट आउने एमसीसीका कर्मचारीहरू सबै चाहिँ तपाईँको छाडा छाडिदिने त हामीले होइन कुनै पनि उहाँको बारेमा घटनाहरू घट्यो भने हामीले चेक गर्न नपाउने के हुन्छ त्यस्तो अवस्था होइन हामी नेपाल र चाहिँ तपाईँको चाइना जस्तो एउटा के अरे भारत र चाइना जस्तो एउटा शक्तिशाली राष्ट्रको बिचमा हामी छौँ यसको चाहिँ तपाईँको उद्देश्य के हुन्छ हाम्रो संसदबाट पास गर्नुपर्ने कारण के आइलाग्यो अहिलेसम्म कुनै पनि प्रोजेक्टहरू संसदबाट हामीले पास गरेका छैनौँ नि त त्यसैले चाहिँ तपाईँको यहाँ विभिन्न कुराहरूभित्र चाहिँ तपाईँको लुकेका छन् ती कुराहरूको चिरफार नहुनासम्म यहाँ त अहिले चाहिँ तपाईँको के हो भने एमसीसी प्रोजेक्टका नाममा डलर खानेहरूले मात्रै यसको चाहिँ वकालत गरेका छन् तपाईँलाई थाहा छैन हिजो मात्रै मिडियालाई कति पैसा कुन कुन टेलिभिजनलाई गएको छ भनेर आएको छैन होइन त्यसैले चाहिँ तपाईँको के हो भने यो एउटा प्रोजेक्टको अफिस पनि लिएर एउटा 5 स्टार होटलमा राखेर होइन नेपाली जनताको पनि 13 अरब पैसा त्यहाँ तपाईँको लगानी गरेर अहिले पनि कैयौँ अरब पैसाहरू खर्च भइसकेका छ यो सिधा सिधा नेपाली जनताप्रति गरिएको अपमान बाहेक अरू केही होइन अनि त्यहाँको चाहिँ तपाईँको अमेरिकन नागरिकहरू त्यहाँका प्रतिनिधिहरूको के अरे चाहिँ भाषा तपाईँले सुनिसक्नु भएको छ नि अहिले कस्तो ठेटन छ यस्तो ठेटन दिन मिल्छ अनुदान भनेपछि सहयोग भने यस्तो ठेटन कसैले दिन्छ त्यसैले सबै कुराहरूमा हामीले गम्भीर तपाईँले यसो भन्नुभयो भने एमसीसीका पक्षधरले के भन्छन् भने ऋण ल्याउनु पर्यो भने जस्ता सुकै शर्त पनि अवलम्बन गरेर ऋण ल्याउने कसैले अनुदान दिन्छ भने अनुदानमाथि पनि शङ्का गर्ने प्रवृत्ति नेपालका कम्युनिस्टहरूमा भयो विशेष गरी भनेर यहाँहरूमाथि नै आरोप भन्नेहरूले यस्ता भन्ने बौद्धिक व्यक्तित्वहरूमा कतै आँखामा अन्ध त लागेको छैन यसो शब्दभन्दा अलिकति नमिठो होला उहाँहरूले त्यो बुदा हेर्नु पर्यो नि त त्यसको बुदामा यो बुदा यस्तो होइन भनेर प्रश्न जवाब दिनु पर्यो नि त भन्न सक्नु पर्यो नि त हाम्रो ठुला ठुला बौद्धिक विद्वान वर्गहरू जसले यसको बारेमा राम्रोसँग स्टडी गरेका छन् उहाँहरूले भनेको भनिराख्नु भएको छ त खोइ त हामी खुल्ला मञ्चमा छलफल गर्न चाहन्छौँ भन्नुभएको छ मिडियामा टेलिभिजनमा आएर हामी खुल्ला रूपमा छलफल गर्न चाहन्छौँ भन्नुभएको छ थुप्रो चाहिँ बुकहरू आज मात्रै कतिपय प्राज्ञिक व्यक्तित्वहरूको एउटा बुकै पब्लिस भएको छ होइन त्यसैले चाहिँ तपाईँको के हो भनेदेखि उहाँहरू त्यो कुनै न कुनै स्वार्थबाट प्रेरित भएर अथवा एउटा आफ्नो पार्टीको लाइनलाई समातेर देशभक्ति आवाजलाई चाहिँ तपाईँको बिर्सिदिएर देशभक्ति भावनालाई बिर्सिदिएर अगाडि बढेका हुन् हाम्रो कुनै बेला हाम्रा पुर्खाहरूले कसरी चाहिँ तपाईँको देशलाई चाहिँ तपाईँको एकीकरण गरेर कुनै पनि देशको चाहिँ अस्तित्वमा हाम्रो देशलाई जान दिएनन् होइन एउटा सामान्य खुकुरीले लडेर आए पानी नखाएर तपाईँको लडेर आए भने अहिले चाहिँ हामीले अमेरिकाको यो चाहिँ एउटा सहयोगको नाममा होइन सारा देशै कायापलट हुन्छ सारा देशै विकसित हुन्छ भन्ने किसिमले हामीले कुनै त्यहाँको कमा फुल स्टप पनि चेन्ज हुनु हुँदैन भन्ने दृष्टिकोणबाट जानु हुँदैन नि ल भन्नुहोस् न त नेपाली काङ्ग्रेसले भन्नुहोस् सरकारले भन्नुहोस् यी बुदाको बारेमा त आम नागरिकबाट क्वेसन मार्क आयो यसमा तपाईँ संशोधन गरिदिनुहोस् भन्दा केही बिग्रन्छ संशोधन गर्दैन भने जान्छ त हामीले लिँदैनौँ एमसीसी हामी चाहिँ अमेरिकासँग फाइटै गर्छौँ होइन कुनै पनि हालतमा अमेरिका कुनै पनि हामी चाहिँ सहयोगहरू स्वीकार्दैनौँ त भनेको छैनौँ नि अहिलेसम्म अमेरिकाले धेरै ठुलो नेपाललाई सहयोग गरेका छ ती सहयोगहरू त हामीले स्वीकारेका छौँ नि कुनै पनि यस्तो विवादित भएन नि त त्यसैले चाहिँ तपाईँको कुरा के हो भने यहीँ पनि हाम्रो देश चलाउनेहरू डरले काँपिरहेका छन् के होइन उनीहरूले एमसीसीलाई राजनीतिक दलहरूले आउगुजी बनाइदिएर आवश्यक अनावश्यक चर्चामा ल्याइदिएर यति ठुलो रणको मचाउनु त यहाँहरू नै हो नि फेरि यो पनि त यहाँहरूले मनन गर्नुपर्छ यहाँहरूले वास्तविकता जनतालाई बुझाउन सक्नु भएको छैन क्या रणको मचाएको होइन कि हामीले चाहिँ तपाईँको गरेको के हो भने आम नागरिकलाई एमसीसी सम्बन्धमा यस्ता यस्ता गलत बुदाहरू छन् यी गलत बुदाहरूमा हामी सचेत हौँ है हामी यसलाई जस्ताको तस्तै पास गर्न नदिउँ है यो गोप्य सम्झौताहरू के अरे मन्त्रालयमा बस्ने प्रतिनिधिहरूले मन्त्रीज्यूहरूले सुटुक्क गरेका रहेछन् कयौँ सरकारले लुकाएको रहेछ यस्ता यस्ता कुराहरू छन् भनेर अहिले त व्यापक रूपमा आम सार्वजनिक भइसक्यो जनतालाई बुझाउन जानुस् न भने सिंहदरबारमा बानेश्वर वरिपरि कार्यकर्ताहरू उफारेर सुरक्षाकर्मीलाई ढुङ्गा हालेर भौतिक संरचना भत्काएर
TNR MCC को बारेमा यहाँ स्पष्ट चाहिँ धारणा आउँछ दार्चुलामा भन्ने। चाहिँ तपाईँको आगो बालेर, दार्चुलामा टायर बालेर, दार्चुलामा नारा जुलुस लाएर अथवा सङ्घ सभामा लाएर अथवा धनकुटामा लाएर यहाँ सिंहदरबारभित्र मिटिङ गर्दाखेरि यिनीहरूले सुन्दैनन् क्या। यिनलाई सुनाउनका लागि त त्यही वरिपरि चाहिँ तपाईँको टायर बाल्नुपर्ने हुन्छ, त्यही वरिपरि नारा जुलुस गर्नुपर्ने हुन्छ, त्यहाँको आवाज अलिकति कम सुन्छन्। त्यहाँ त यसो रिपोर्टिङ आउँछ, यसो मिडियामा हेर्ला होइन। यहाँ प्रष्ट रूपमा यिनीहरूले राम्रोसँग सुन्नुपर्छ भनेर अहिले जुन यावत रूपमा चाहिँ तपाईँको आम रूपमा नागरिकहरू जसरी आन्दोलनमा उत्रिएका छन्, अझ व्यापक रूपमा यसलाई टेबल गर्ने त अब गरिसक्यो, पास गर्ने दिनमा अहिलेदेखि निरन्तर रूपमा हामीले आम नागरिकलाई सचेत पार्नुपर्छ, यसको विरुद्धमा उभ्याउनुपर्छ र यो पास गर्ने पार्टीलाई आम नागरिकहरूले अब आउँदो निर्वाचनमा हटाइदिनुपर्छ, हराइदिनुपर्छ। होइन भने यिनीहरूले आँट गरौँ न त, ल यो एजेन्डा जसले जसले पास गर्न चाहेको छ त्यो पार्टीले चाहिँ अहिले अमेरिकासँग एमसीसँग के भनोस् भने हामी यसलाई राजनीतिक एजेन्डा बनाएर लिन्छौँ, हामीले बहुमत पायौँ जित्यौँ भने हामी पास गराइदिन्छौँ भने भइगयो नि त। आँट गर्न सक्छन्? राष्ट्र सुन्न तयार उनीहरूले राष्ट्रको भाव होइन, यहाँ त बरु मर्न तयार छन् तर एमसीसी जस्ताको तस्तै पास गर्न दिन तयार छैनन्। तपाईँले देखिहाल्नु भने बिचरा त्यहाँ चाहिँ तपाईँको खुट्टामा चाहिँ तपाईँको चोट लागेको छ होइन, आँखामा चोट लागेको छ, ती निम्न वर्गका सुरक्षाकर्मीको पनि चोट लागेको छ, हाम्रो आन्दोलनकारी साथीहरूको पनि चोट लागेको छ होइन। यो पक्ष राम्रो होइन होइन। अर्को राजनीतिक दलहरूले एमसीसीलाई जनतासम्म भ्रम छरेर अर्को द्वन्द्व सिर्जना गर्ने नै हो उसो भए होइन। राजनीतिक दलको अब द्वन्द्व सिर्जना गरेर फाइदा लिने भन्ने कुरा यहाँहरूले छलफलबाट टुङ्गो लगाउन सक्नु भएन, समस्या समाधान गर्न सक्नु भएन आजको दिनसम्म, जहाँ कि एमसीसी प्रोजेक्ट लगभग अब सकिने अवस्थामा पुग्नु पर्ने थियो होइन। यसमा अब कस्तो भयो भने आफ्ना पार्टीका तर्कहरू भए, त्यसैले चाहिँ तपाईँको यसलाई टुङ्गो लाग्न सामूहिक धारणा, साझा धारणा बन्न सकेन। अब विशेषतः काङ्ग्रेस सत्तामा छ, सरकारको मेन प्रधानमन्त्री काङ्ग्रेस पार्टीले हाकेका छ, काङ्ग्रेस पार्टी नै यसलाई पास गर्ने भन्ने गइसकेपछि हामी सबै चाहिँ तपाईँको अलि अप्ठ्यारोमा पर्यौँ। हामीलाई गठबन्धन अप्ठ्यारोमा पनि मन छैन, सत्ताको स्वाल दिन पनि होइन, त्यस्तो होइन। हामी अप्ठ्यारोमा किन पर्यौँ भने तपाईँलाई प्रश्न भन्नुपर्छ, जनताले अहिले हाम्रो यो लोकप्रिय कार्यक्रम हेरिराख्नु भएको छ, नेकपा एमाले जस्तो एउटा ठुलो पार्टी पनि साइलेन्ट होइन, एमसीसी पास गर्नुपर्छ भन्ने पक्षमा देखेको जस्तो, काङ्ग्रेस पनि पास गर्नुपर्छ भन्ने देखेको जस्तो, अनि हामी चाहिँ पास गर्नु हुँदैन भन्नेमा छौँ होइन। हामीलाई चाहिँ सङ्कट भने त्यहाँ कुर्सीमा टाँसिराख्न केही छैन, हाम्रा 5 जना मन्त्रीहरू हुन्, त्यो मन्त्रीहरूलाई हाम्रो पार्टीले अहिले डिसिसन गर्ने बित्तिकै अन द स्पोट रिटर्न हुन्छन्, त्यो ठुलो कुरा छैन होइन। तर सवाल के हो भनेदेखि हामीले चाहिँ तपाईँको एमसीसीलाई जसरी पनि रिजेक्ट गर्ने हामीले वातावरण निर्माण गर्नु छ, त्यसको चाहिँ भूमिका हामीले निभाउनु छ। माओवादी पार्टीले पनि भनिसकेका छ, हाम्रो पार्टीले पनि भनिसकेका छ, आग्रह नै गर्छौँ भन्नुभएको छ यहाँहरूले त, आग्रह गर्छौँ। हाम्रो प्रधानमन्त्रीज्यूलाई हाम्रो पार्टीका नेताहरूले बारम्बार आग्रह पनि गरिसक्नु भएको छ, यो नगरौँ, अहिले यो नेपाली जनताको पक्षमा छैन। यदि गर्ने नै भयो भने पनि चुनाव पछाडि जसको सरकार भन्छ यो जाउँ, अनि त्यसपछि गर्ने नै कसैको त्यसमा छ भने फेरि अर्को प्रश्न उठाइदिनु भयो यहाँले। हजुर, गर्ने नै भन्दा चुनाव अगाडि एमसीसी राष्ट्रघात हुने, चुनाव पछि त्यो गर्ने नै राष्ट्रवादीले के कुरा बुझ्नुहोस् भने नि त्यो अहिले झारो टारेको के टारेको होइन, पछि चाहिँ तपाईँ कहाँ गर्न दिन्छ? हामी सत्तामा आउनु, अरू सत्तामा अझै राम्ररी उफ्रिन पाइन्छ होइन, त्यस्तो होइन। त्यो के हो भने टार्दै जाने के टार्दै जाने होइन, टार्दै गयो भने टार्यो नि त। त्यो अमेरिकाले दबाब दियो, अमेरिका र चाइना बोल्न थाल्यो। दबाब सकेको त हामी स्वतन्त्र मुलुक हो, स्वतन्त्र मुलुकका नागरिक हौँ, हामी कसैको हस्तक्षेप स्वीकार्छौँ त? त्यसमा फिर्ता पठाइदिएको भए हुन्थ्यो नि त। अमेरिकाले ल हाम्रो देश यहाँ सारा सबै विकसित जस्तो अमेरिका जस्तै बनाइदिन्छ भने पनि हामी अमेरिकाको चाहिँ हस्तक्षेप कहिले पनि स्वीकार्दैनौँ। मैले भने पठाउन पनि नसक्ने, यहाँनिर स्वीकार गर्न पनि पठाउनु पर्छ, पठाउनु पर्छ, नपठाउन सक्ने भन्ने कुरा छैन। हामी जस्ताको तस्तै पास गर्न सक्दैनौँ। तपाईँहरूले यो सदनमा देखिसक्नु भएको छ, सडकमा तपाईँहरूले देखिसक्नु भएको छ, आम नागरिकका आवाजहरू तपाईँले देखिसक्नु भएको छ भनेर। किनभने अमेरिकन एम्बेसी त यहाँ छ, अमेरिकन एम्बेसीले त डे टु डे रिपोर्ट बुझाएको छ, अमेरिकन एम्बेसीको के अरे एम्बेसडर हाम्रो नेताहरूलाई भेटिसक्नु भएको छ होइन, अमेरिकाले पनि हाम्रो सदनभित्रको हेरिराख्नु भएको छ। त्यसैले चाहिँ के हो भनेदेखि यी सबै कुराहरू हाम्रो नागरिकले मानेन, हाम्रा पार्टीहरूले मानेनन्। अब यसलाई चाहिँ फेरि पुनर्विचार गर्नुपर्छ। तपाईँहरू यसमा पुनर्विचार गरिदिनुहोस्, हामी स्वीकार छौँ। तपाईँहरूलाई हामी पुनर्विचार गरे बापत धन्यवाद पनि दिन्छौँ। यस्ता परियोजनाहरू नेपालको हितमा छन् भने हामी जहिले पनि स्वीकार छौँ भनेर अमेरिकालाई धन्यवाद दिएर फेरि पुनर्विचार गर्न लाउनुपर्छ क्या। हस्, आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई विशेष आभार। धन्यवाद सुदर्शनजी, तपाईँलाई पनि। दर्शकबिन आज हामीसँग हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादी पार्टीका युवा नेता शङ्कर भण्डारी। उहाँसँग एमसीसी प्रति पार्टीको धारणा,
पार्टीभित्र देखिएका फरक मत र नेताहरूका प्रतिक्रिया, एमसिसीले निम्त्याएको जटिल अवस्था र समाधानका पाटो के हुन सक्छ भन्ने विषयमा विषय केन्द्रित रहेर छलफल गऱ्यौँ। भोलि फरक विषय र फरक अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।